कमेन्टमा गेस गर्नुहोस्, अनि तपाईँहरूले मिलाउनु भयो भने म तपाईँहरूको नम्बरमा चाहिँ 500 रिचार्ज कार्ड पठाउने छु है। त अहिले चाहिँ यहाँ 50 रुपियाँ भेटेको छु, 50 रुपियाँ भेटेको छु, यो 50 रुपियाँ चाहिँ हेलो गुड मर्निङ एन्ड नमस्ते अल माई लवली भ्युअर्स, वेलकम ब्याक टु सियोन तामाङ भ्लग युट्युब च्यानल वन्स अगेन। यहाँहरू सम्पूर्णलाई फेरि पनि सियोन तामाङ भ्लगमा हार्दिक स्वागत भन्न चाहेँ। गाइज, आज चाहिँ म फेरि मेरो यो भ्लगमा चाहिँ यहाँहरूलाई आज मैले आफ्नो यो पसल सरसफाइ गरेको भिडियोहरू म तपाईँहरूको माझमा राख्नेछु। कृपया तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि सपोर्ट गरिदिनु होला गाइज है। यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज है। त किप वाचिङ एन्ड किप लभिङ गाइज। अहिले चाहिँ मेरो यो बुढीको चाहिँ फाटेको दाँतबाट चाहिँ मैले आफ्नो भिडियो सुरु गर्न गइरहेको छु गाइज, हेर्नुहोस् है। अनि अब त्यहाँ मेरो छोरो चाहिँ त्यहाँ सुतिरहेको छ भने मेरो म आफ्नो किचनहरू देखाउन गइरहेको छु है। यो चामल अनि तपाईँको यो गाउँबाट पठाइदिनु भएको मम्मी बुवाले पठाइदिनु भएको चामलहरू हो। अनि त्यसपछि यहाँ चुलो ग्यासहरू एकदम फोहोर भएर बसिरहेको छ है। ल हेर्नुहोस्, अनि यतातिर मरमसलाको डब्बाहरू भने यतातिर हाम्रो कोइला चुलो, यो हेर्नुहोस् मेरो प्यारी बुढीले बनाएको कोइला चुलो है। भने यतातिर हाम्रो वाटर जार रहेको छ, यतातिर वाटर जार, अनि यतातिर हाम्रो भाँडो धुने ठाउँ, अनि फेरि यतातिर भद्रगोल रहेको छ हाम्रो, ओहो साह्रो भद्रगोल छ है। अनि त्यसपछि यतातिर यो बियरको बोतलहरू यतातिर, अनि त्यसपछि यो सिलिन्डर फोर है। अनि तपाईँको यतातिर फेरि हाम्रो यतातिर भद्रगोल रहेको यो टेबल चेयरहरू हेर्नुहोस् साह्रो भद्रगोल छ। अब हामी सरसफाइ गर्नेछौँ है, बुढाबुढी मिलेर सरसफाइ गर्ने। अनि बुढीले चाहिँ अब तरकारी बनाउँछे, मेरो बुढीले चाहिँ तरकारी बनाउँछे। अनि त्यसपछि म चाहिँ सरसफाइतिर लाग्छु। अनि त्यसपछि सबै ठाउँमा भद्रगोल छ है साथीहरू, हेर्नुहोस् है। एसएस पोर्क सेपको कर्नर भने अहिले यतातिर चाहिँ अब कोइलालाई पनि बाहिर झिक्नुपर्ने छ अवस्था है। सबै अहिले भद्रगोल रहेको अवस्था छ, अब चट्ट लगाएर मिलाउने हो है। ल हेर्नुहोस्, जताततै फोरै फोर, जताततै भद्रगोलै भद्रगोल है। अनि त्यसपछि हाम्रो चाहिँ मासु पसल चाहिँ यता माथि रहेको छ। ल हेर्नुहोस् है गाइजहरू, म यहाँहरूलाई देखाउने छु है। यो चाहिँ मासु पसलमा आजको ताजा मासु है यो गाइज। ल यो आजको ताजा मासु हो। ल हेर्नुहोस्, यो धराने बुङ्गुर, यो धराने बुङ्गुर ठ्याक्कै यही टाइपको है गाइजहरू। ल यही टाइपको धराने बुङ्गुर आज मैले मासु ल्याइसकेको छु है। अनि त्यसपछि त आज त हाम्रो पसले दाइले यो कर्जी मर्जी पनि पठाउनु भएको छ है गाइजहरूलाई, यति कर्जी मर्जी पठाउनु भएको छ। ल है, अब यो त फ्रिज भइहाल्यो, मासु राख्ने फ्रिज, यो त अचानक भइहाल्यो। मैले हिजोको भिडियोमा यहाँहरूलाई पसिसकेको छु है गाइजहरू। ल हेर्नुहोस्, अनि यो वरिपरिको वातावरण चाहिँ हाम्रो यस्तो रहेको छ, हेर्नुहोस्। यो चाहिँ हाम्रो ढल्कु सभापति पुल हो है। अनि त्यसपछि हिजो राति भारी वर्षाको कारणले गर्दाखेरि तपाईँको यो विष्णुमती भयङ्कर ठुलो भएको थियो है। अनि त्यसपछि अहिले चाहिँ अब सुकेर यस्तो भइसकेको छ है गाइजहरू, हेर्नुहोस्। अनि हाम्रो यो एसएस पोर्क सेकको कर्नर यता चिउनीको टोपी बिग्रेको अवस्था, अनि वालमा एसएस पोर्क सेकको कर्नर लेखेको छ है। अनि यो चाहिँ हाम्रो सबै यहाँहरूले देखिरहनु भएको यो सबै यो माथिको यो जस्तोको टर भएको हाम्रो सेकको कर्नर, सेकको कर्नर भन्दा तल पुलको यो पुल भन्दा तल रहेको हाम्रो यो अर्को रोड हो भने, त्यसपछि यो चाहिँ हाम्रो ढल्कु उतापट्टिको चाहिँ ढल्कु चोक, यो पुलभन्दा यता वारी चाहिँ हाम्रो सभापति पुल है गाइज।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो पुल वरिपरिको दृश्यहरू एकदम रमणीय छ, सुन्दर, शान्त, अनि त्यसपछि हरियाली है। अनि तपाईँले देख्न सक्नुहुन्छ यता एरिया, ल हेर्नुहोस्, यो हाम्रो मेयर बालनले बनाउनु भएको यो तपाईँको एक्सर्साइज गर्ने ठाउँ हो है। त्यहाँ चाहिँ अब बिहान गएर एक्सर्साइज गर्ने आउने है। अनि त्यसपछि अनि यतातिर रहेको छ हरियाली वातावरण, साथै बिचमा बगिरहेको नदी है। अहिले त नदीको मुहार पनि पुरै फेरिसकेको छ। हेर्नुहोस् गाइज, म तपाईँहरूलाई अलिकति विस्तृत रूपमा अलिकति नजिकैबाट देखाउन चाहेँ है गाइजहरू। हेर्नुहोस् है, ल हेर्नुहोस्, हिजो राति भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम भयङ्कर ठुलो भएको थियो है गाइजहरू। ल हेर्नुहोस् है, आमामामा यस्तो छ। ल हेर्नुहोस्, गाइज, अब चाहिँ म पसल सरसफाइ गर्न जाँदैछु है। अब डेला पनि भइसकेको छ, पसल सरसफाइ गर्ने अनि त्यसपछि सेतो काट्ने यस्तै हो। अहिले स्टाफ छैन, आफैले गराउनु पर्नेछ, त्यही भएर भ्याइन गाइजमा अलिकति बिजी भएको अवस्था छ है गाइजहरू। अब चाहिँ म पसल सरसफाइ गर्छु है। त गाइज, यहाँहरूले चाहिँ मलाई एकदम सपोर्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ है। सपोर्ट गर्ने ती हातहरूलाई, माया गर्ने ती मनहरूलाई मेरो एकदम हृदयदेखि नै एकदम स्यालुट र थ्याङ्क यू भेरी मच भन्न चाहेँ है त गाइजहरू। ल, अब चाहिँ फेरि म आफ्नो पसलतिर फर्किसकेको छु। अब चाहिँ म सरसफाइ कार्यलाई अगाडि बढाउने छु। तर कार्य चाहिँ कहाँबाट सुरु गर्ने होला भन्दाखेरि चाहिँ पहिला यो कुच्चो समातेर चाहिँ सुरु गर्नु पर्यो है गाइजहरू। मैले चाहिँ यहाँ 50 रुपियाँ भेटेको छु, 50 रुपियाँ भेटेको छु। यो 50 रुपियाँ चाहिँ म बुढीलाई दिन्छु, बुढी लिउ। हजुर गाइज, अब चाहिँ म सेपको काट्न गइरहेको छु। हेर्नुहोस्, यो चाहिँ अब म सेकुवा काट्ने है गाइज। यो सेकोको मासु झट्ट थ्री पिस काट्ने हो, झट्ट यसमा हेर्नुहोस् है। सेकुवाको लागि है, झट्ट थ्री पिस सेकुवा हो, एसएस बोर्ड सेकुवा है त गाइस। अब म तपाईँहरूलाई सेकुवा काटिसकेपछिको भिडियोमा देखाउनेछु है गाइजहरू। ल,
फाइनली साथीहरु मैले चाहिँ अब सेपको काटेर पनि मरमसला हालिसकेको छु। अब यो मरमसलालाई मजाले घोल्ने मोल्ने है अनि त्यसपछि उन्ने। ल हेर्नुस् यस्तो दामी सर्लक सर्लक परेको छ। तपाईहरु पनि धराने पोर्क सेपको खान चाहनुहुन्छ भने ढल्कु चोक स्थित शोभावतीमा रहेको एसएस पोर्क सेक्वा कर्नरलाई सम्झिनुहोस् है त गाइजहरू। ल हेर्नुहोस् यस्तो छ। अब म यसलाई चट्ट लाएर मजाले मोल्छु है त गाइजहरू। हजुर गाइज, मरमसला मोलिसकेपछि चाहिँ अब हाम्रो सेक्वा यस्तो देखिएको छ है गाइजहरू। हेर्नुहोस् है यो धराने पोर्क सेक्वा है, धराने पोर्क सेक्वा, धराने पोर्क सेक्वा डक्क लाएर गाइज फाइनल्ली अब हामीले सेक्वा चाहिँ झिरमा उड्निसकेको छ है। यहाँहरूले हेर्न सक्नुहुन्छ झिर सेक्वा, एसएस पोर्क सेक्वाको झिर सेक्वा यस्तो रहेको छ है त। हेलो माई लभली भ्युअर्स, फेरि पनि म तपाईँहरूको माझमा आइसकेको छु है। आज चाहिँ शनिबारको दिन व्यापार राम्रै भयो, गजबै भयो। आज हाम्रो व्यापार के कस्तो भयो भनेर चाहिँ म तपाईँहरूलाई देखाउने वालामा छु है गाइजहरू। हेर्नुहोस् है त आज हाम्रो व्यापार के कस्तो भयो। हेर्नुहोस् ड्रयर, आज ड्रयरमा पैसा नै पैसा छ है गाइजहरू। यो चाहिँ आज हाम्रो शनिबारको व्यापार हो है। हजुर गाइज, अहिले चाहिँ म आजको व्यापारको पैसाहरू चाहिँ मिलाउँदैछु है। आज के कति व्यापार भयो भनेर चाहिँ म पैसाहरू गर्नेवालामा छु। हेर्नुहोस् है, आज शनिबारको दिन मान्छे एकदम घुइँचो भएको थियो। कति 5-7 हजार त अनलाइनमा पनि अनलाइनमा पनि गएछ है। अझै हेर्नुहोस्, यो चाहिँ हाम्रो चान्चुनी पैसाहरू हो, चान्चुनी पैसाहरू। यो चाहिँ चान्चुनी पैसा अनि हजुरको यो चाहिँ हाम्रो आजको सेल्स है गाइजहरू। ल यो चाहिँ हाम्रो आजको सेल्स हो है। यसमा कति होला त भनेर चाहिँ तपाईँहरूले गेस गर्नुहोस्, कमेन्टमा गेस गर्नुहोस्। अनि तपाईँहरूले मिलाउनु भयो भने म तपाईँहरूको नम्बरमा चाहिँ 500 रिचार्ज कार्ड पठाउनेछु है त। एसएस पोर्क सेक्वा कर्नर यो चाहिँ हाम्रो ढल्कुमा रहेको छ। यो चाहिँ आजको हाम्रो सेल्स हो है। हेर्नुहोस् गाइज, आजको हाम्रो सेल्स, हामीसँग स्टाफ पनि छैन है। हाम्रो यो चाहिँ बुढाबुढीको कमाइ मात्र है आजको सेल्स। 5-7 हजार त हाम्रो अनलाइनमा पनि गएको छ है गाइजहरू। ल हेर्नुहोस् यो हाम्रो एक दिनको सेल्स, शनिबारको सेल्स है त गाइजहरू। अब एक्ज्याक्ट भन्न चाहिँ मिल्दैन है, तर आजको सेल्स राम्रै भयो। हामी बुढाबुढी खट्यौँ, एकदम मेहनत गऱ्यौँ है। यो एक दिनको सेल्स है गाइजहरू। हेर्नुहोस् यत्रो मोटो रकम छ, 5-7 हजार चाहिँ हाम्रो यता हाम्रो ई सेवा र ब्याङ्कमा पनि गएको छ है। जोस गाइज, आज व्यापार राम्रै भयो, सेल्स राम्रो भयो, एकदम खुसी लागिरहेको छ है। जोस हामी बुढाबुढीले धेरै मिहिनेत गऱ्यौँ, एकदम दौडधुप गऱ्यौँ, एकदम अघि व्यापार गर्ने बेला गाह्रो पनि भएको थियो है। ओके गाइज, किप वाचिङ एन्ड किप सपोर्टिङ। यहाँहरूको माया साथ अनि सपोर्टले गर्दा नै म आज यहाँसम्म पुगेको छु है। यसरी नै माया गरिदिनु होला, माया गर्ने ती मनहरूलाई मेरो एकदम हृदयदेखि नै एकदम धन्यवाद। अनि सबै मेरो गाइजहरूलाई, लभ यु भ्युअर्सहरूलाई एकदम फेरि पनि भन्न चाहेँ है त। ल ओके, थ्याङ्क यू भेरी मच फर वाचिङ।